सवारी साधनहरूको कुम्भ मेला 14 नाडा अटो सो भदौ 10 गतिदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा सञ्चालन भइरहेको छ। 160 स्टल रहेको मेलामा 23 ब्रान्डका 4 पाङ्ग्रे सवारी साधन, 19 ब्रान्डका 2 पाङ्ग्रे, 12 ब्रान्डका लुब्रिकेन्ट्स, 9 ब्रान्डका टायर, 5 ब्रान्डका ब्याट्री, 14 पार्ट पूर्जा एवं ग्यारेज उपकरण कम्पनी तथा 13 वित्तीय संस्थाहरू रहेको अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। यसै सेरोफेरोमा रहेर केन्द्रबिन्दु अनलाइन मिडियाले सम्बद्ध निकायका अधिकारीहरूसँग राउन्ड टेबल कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रममा सडक यातायात, अटो व्यवसाय, राजस्व अनुसन्धान, ट्राफिक व्यवस्थापन लगायतका विषयमा विशेष बहस र छलफल भयो। राउन्ड टेबल कार्यक्रममा सहभागी महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँका प्रमुख तथा एसएसपी वसन्त पन्तले हरेक सवारी चालकले आफूभन्दा पछाडिका चालकलाई ख्याल गर्नुपर्ने बताएका छन्। ट्राफिक प्रहरीले टोल टोलमा पुगेर जनचेतना फैलाउँदा पनि प्रभावकारी हुन नसकेको भन्दै एसएसपी पन्तले अब काठमाडौँ पस्ने हरेक नाकामा बसेर जनचेतना फैलाउनु पर्ने बताए। के रहेछ भन्दा घर घरमा एवेरनेस नपुगाए पनि होइन, म आएर 3-4 महिना अगाडि चाहिँ 40,000 मान्छेलाई हामीले सडकमै पढायौँ, तपाईँहरू जथाभावी क्रस गर्नुहोस् यसरी गर्नुहोस् भनेर पढायो। खै त त्यो अहिले लागु भएको के सधैँभरि अब पढाइरहने त ट्राफिकले, हामीसँग मेन्युअल ट्राफिकिङ बढी गरिरहेछौँ हामी, यहाँहरूलाई थाहा छ विभिन्न कारणले हामीले डे टु डे कामै भ्याउँदैन। अब सबैलाई पढाउनु त कहाँ सम्भव छ, फेरि कतिचोटि पढाउने, दुर्भाग्य कतिचोटि पढाउने एउटा व्यक्तिलाई। त्यसले अहिले एउटा नयाँ अभियान सुरु गरेका छौँ, अब मैले 2-3 दिनमै सुरु गर्दैछु, काठमाडौँ भित्रिने नाकाहरूमा नै अब पढाइदिने, सबैलाई पढाउने हो कि बसमा जाने, ट्रकमा जाने, के सवारी साधनभित्र जाने, र तपाईँहरू काठमाडौँ प्रवेश गर्दा यो कुरा गरिदिनु होला है, हामी यो कुरा कडा रूपमा चाहिँ लागू गरेर छौँ भन्यो भने सम्भवतः त्यो मान्छेलाई याद आउँछ कि भन्ने पनि मेरो सोच छ। त्यो अब सुरु गर्दैछौँ चाँडै। त्यस्तै आन्तरिक राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले सरकारले हालै कार्यान्वयनमा ल्याएको भिसिटिएस प्रणालीको 2071 सालदेखि नै तयारी थालिएको जानकारी दिए। सरकारको शून्य सहनशीलताको नीतिले आत्मसात गर्दै आएको बताउँदै उनले कानुनभित्र रहेर व्यवसाय गर्ने कोही पनि डराउनु नपर्ने बताए। उसले पारिपट्टि सीमा पारिसम्म इम्पोर्ट गरिरहेको छ, त्यहाँबाट नेपालमा इम्पोर्टै गरिरहेको छैन, त्यहाँसम्म ल्याएको छ सामान, त्यहाँबाट कागज के पनि छ डिक्लेरै गरिरहेको छैन, तर सामान चाहिँ निर्बाध रूपमा काठमाडौँसम्म आइपुगेको छ, बिक्री वितरण गरेको छ। त्योसम्म पनि हामीले चाहिँ पत्ता लगाएर 50 करोडको मुद्दाहरू पनि दायर गरेका छौँ। त्यसकारण के हो भने बजारमा अनुशासन कायम होस्, स्वस्थ व्यावसायिक प्रतिस्पर्धा कायम होस्, सबैले एउटा इमान्दार भएर काम गर्ने व्यवसायको प्रतिस्पर्धात्मक क्षमता चाहिँ इरोड नहोस्, उसले त्यहाँबाट पलायन हुनुपर्ने अवस्था नआओस्, र तपाईँको गलत ढङ्गले चाहिँ अवैध कारोबार गर्नेहरूमाथि चाहिँ नियन्त्रण निगरानी गर्न सकियोस् र एउटा सूचना प्रणाली पनि व्यवस्थित होस्, अनुगमन गर्न पनि सजिलो होस् र सबैले एउटा पारदर्शी र जिम्मेवार बनाउन सकियोस् भनेर अहिले हामीले चाहिँ एउटा मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भनेर सुरु गरेका छौँ, जसलाई भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम भिसिटिएस भनेर यहाँले सुनिराख्नु भएको छ। अहिले पनि हाम्रो चाहिँ कार्यवाहक अध्यक्षज्यूले भिसिटिएसको बोलिदिनुहोस् है भन्नुभएको थियो, अलिकति छोटोमा भनिहाल्छु, वास्तवमा असाध्यै सजिलो सेल्फ सिस्टम हो। दर्ता गर्नुपर्ने कुरा गर्नु, यो कुनै अरू विषय जस्तो दर्ता गर्न चाहिँ अड्डा अदालत गएर धाएर त्यहाँ चाहिँ दर्ताको अनुमति लिनु पर्दैन, यहाँले सेल्फ आफ्नो चाहिँ सिस्टममा, अनलाइन सिस्टममा चाहिँ आफै रजिस्टर गर्ने हो, फेसबुकको यो ऊ बनाए जस्तो, कुनै पनि त्यहाँ कसैको पनि नियन्त्रण ऊ छैन, सबै सेल्फ छोडिएको छ र त्यहाँ आफूले आफ्नो चाहिँ सूचनाहरू निर्बाध रूपमा आफूले पनि प्रयोग गर्न सकिन्छ। तपाईँहरूले आफ्ना उद्योगका अथवा भनौँ न आफ्नो व्यवसायका चाहिँ मालवस्तुहरू ढुवानी गरेर कहाँ पुगे पुगेनन् पठाए पठाएन कर्मचारीले के काम गर्यो भन्ने कुरो चाहिँ अमेरिका बसेर पनि तपाईँ चाहिँ सिस्टमबाट हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई फुल्ली एक्सेस दिएको छ। कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले कुनै पनि वस्तुको गुणस्तर र सुरक्षामा कोही पनि नटगिउन् भन्ने उद्देश्यले काम गरिरहेको बताए। गौचनले आवश्यक सवारी साधनको वर्गीकरण गर्नुपर्ने औल्याउँदै व्यवसाय दर्ता र नवीकरणका लागि विशेष सफ्टवेयर बनाइरहेको जानकारी दिए। अब यसमा चाहिँ सबभन्दा पहिला मैले चाहिँ अघिल्लो चाहिँ यो वाणिज्य व्यवसायले कसरी प्रवर्धन गर्ने, सहजीकरण गर्ने सन्दर्भमा चाहिँ मेरो मात्रै छैन, सबै निकायको, सरकारी निकायहरूको सबैको छ, र हाम्रो पार्टबाट के छ भन्ने सन्दर्भमा उहाँको कुरालाई पनि मैले मध्यनजर गरेर के भन्न चाहन्छु।
अब अहिले चाहिँ उद्योग वाणिज्य तपाईँहरू त उद्योग वाणिज्यसँगै सम्बन्धित हुन्छ किन व्यापार व्यवसाय भनेको त उद्योग व्यापारसँगै सम्बन्धित छ र यसले चाहिँ हामीले चाहिँ गत वर्षदेखि यो दर्ता नवीकरणको कुराहरू चाहिँ एक ठाउँ गरेपछि कतै पनि गर्नु पर्दैन भन्ने मान्यतामा एउटा सिङ्गल विन्डो सिस्टम चाहिँ ल्याउन खोजेको छ इन्टिग्रेटेड सफ्टवेयर चाहिँ रूपमा जस्तै नागरिकताको प्रमाणपत्र अथवा चाहिँ प्यान अथवा चाहिँ जुनसुकै कुराहरू पनि एकै ठाउँमा चाहिँ दर्ता गरिसकेपछि अर्को निकाय हेर्न नपरोस् तर यहाँ चाहिँ के छ भने एउटा नियामक निकाय तपाईँहरूको नियामक निकाय सबभन्दा पहिलो नियामक निकाय भनेको त सडक यातायात व्यवस्था विभाग कार्यालय सडक विभाग यिनीहरू नै हुन् र त्यसपछि व्यापार व्यवसायको हकमा चाहिँ फेरि दर्ता गर्नुपर्ने चाहिँ वाणिज्यमा र अरू कुनै उत्पादन गर्नुहुन्छ भने उद्योगमा र त्यसपछि ट्याक्सको लागि चाहिँ ट्याक्समा जानु पऱ्यो अब यी सबै ठाउँमा दौडुप गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँहरूको सकेसम्म चाहिँ अलिकति कम खर्चमा लागत कममा नै एकैचोटि चाहिँ सेवा गरेको रूपमा तपाईँहरूले चाहिँ व्यवसायको रूपमा चाहिँ धेरै खर्च नलागोस् धेरै समय नलागोस् र त्यसले पनि कस्ट घटाउनलाई सहिलो हुन्छ र त्यसले अन्ततगत उपभोक्तालाई नै त्यसले सस्तो पर्छ यतातिर हामी सोचिरहेका छौँ र त्यो सफ्टवेयर बनाउने क्रम सुरु भएको छ अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका कार्यवाहक अध्यक्ष कृष्ण प्रसाद दुलालले केन्द्रबिन्दुले गत वर्ष आयोजना गरेको राउन्ड टेबल कार्यक्रम निकै लाभदायी भएको बताउँदै आफूहरू अटो व्यवसायीहरूको हक हितका लागि काम गरिरहेको बताए दुलालले सवारी साधनको संख्या बढिरहँदा सडकको विस्तार हुन नसकेको गुनासो पोखे सर्वप्रथम त केन्द्रबिन्दु अनलाइन टेलिभिजनले हामीलाई यो मौका दिएको छ र अघिल्लो वर्ष पनि यहाँहरूले गरेको कार्यक्रमबाट हामी धेरै नै खुसी भएका थियौँ हाम्रा कुराहरूलाई यहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु भएको छ हिजोसम्म हामीले प्रजातन्त्र आइसकेपछि अस्थिर सरकारलाई दोष दियौँ सडक बन्न सकेन सडक सँगसँगै यातायात कृषि ऊर्जा पर्यटन सबै कुरा जोडिएको हुन्छ हाम्रो यातायातको विकास पनि समग्र गएर सडकमा जोडिन्छ आज यातायातका साधन धेरै भए भन्ने कुरा भन्दा सडक थोर भयो भन्ने शब्द कहीँ कतै सरकारी निकायबाट आएको देखिँदैन हामीले गर्नुपर्ने कर्तव्य पुरा गरिनौँ हाम्रो कर्तव्य पुरा भएन त्यस कारणले गर्दा यातायातका साधन बढी भएको देखियो भन्ने खालको सोच कहीँबाट आएको छैन अटोमोबाइल्स एसोसिएसन अफ नेपालका सचिव अनुप बरालले नाडा अटो सो एउटा मेला मात्रै नभएर समग्र अर्थव्यवस्थाकै गरिमा बोकेको प्रदर्शनी भएको बताए बरालले यस पटकको मेला विगतमा भन्दा सभ्य र भव्य हुने दावी पनि गरेका छन् यो 14 संस्करण हो 14th एडिसन 1998 सुरु भएको यो 14th एडिसनसम्म आइपुगेका छौँ हामी बिचमा जे जस्ता अप्ठ्याराहरूलाई पनि झेल्दै झेल्दै अटो सोले चाहिँ आफ्नो एउटा गरिमा बनाउन सक्ने भइसकेको छ नेपालको एउटा राम्रो इभेन्टमा हामी आफूलाई स्थापित गर्न सक्ने भइसकेका छौँ यो खालि इभेन्ट गरेर मात्र होइन यसले एउटा एक किसिमको तरङ्ग नै पैदा गर्छ बजारलाई मोबिलिटीलाई र बजारको अर्थव्यवस्थालाई नै यसले एक किसिमको तरङ्गमा लिएर आउने हामीले सबैले महसुस गरेकै छौँ यो कुरालाई त्यसैले पनि नाडा अटो सोलाई हामीले एउटा देशकै एउटा गरिमा बोकेको सो भन्छौँ र सिधै पनि यो मोबिलिटीसँग जोडिएको र मोबिलिटी भनेको विकाससँग जोडिएको हुनाले पनि यसको महत्त्व अलिकति अगाडि बढेको छ त्यस्तै नाडाका महासचिव तथा स्पेयर पार्ट्स समितिका सभापति सुनिल रिजालले एकातिर कर छलेर सामान भित्र्याउने प्रवृत्ति बढेको र अर्कोतिर स्वच्छ व्यवसायीलाई नै सरकारले दुःख दिएको गुनासो पोखे उनले पछिल्लो समय स्पेयर पार्ट्स व्यवसायमा सुधार आएको भन्दै ऋण लिनका लागि कर चुक्ता प्रमाणपत्र अनिवार्य गर्ने सरकारी कदमको प्रशंसा गरे मेरो चाहिँ सरकारी अधिकारीहरूसँग जहिले पनि माग भन्दा पनि सल्लाह सुझाव र कसरी चाहिँ दुई नम्बर अन्त्य चोरी निकासी कसरी बन्द गर्ने कसरी सकिन्छ के चाहिँ पोलिसी बनाउँदाखेरि स्पेयर पार्ट्स मात्र होइन कि समग्र व्यवसाय आयात गर्दा हुने आन्तरिक व्यवसाय गर्दा हुने चाहिँ गलत कामहरू निरुत्साहित गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ र दिएका छौँ त्यस हामीले जसरी अटोमोबाइलले चाहिँ भन्सार विभागसँग नाडाले चाहिँ भन्सार विभागसँग एमओयु गरेको छ के को लागि भन्दा भन्सार चुहावट कम गर्न चोरी निकासी बन्द गर्न जुन गरेका छौँ त्यस्तै किसिमको एमओयु सहकार्य छलफल वान टु वान मिटिङ चाहिँ सबै वस्तुगत एफएनसिसिआईको वस्तुगत सङ्गठन 100 वस्तुगत सङ्गठन छन् तिनीहरूले पनि गर्नुपर्छ जस्तो लाग्छ नाडाका कोषाध्यक्ष तथा लुब्रिकेन्ट समितिका सभापति सुरेन्द्र कुमार उप्रेतीले मानिसका लागि
रगत र सवारी साधनका लागि लुब्रिकेन्ट उस्तै हो भन्दै गुणस्तरीय लुब्रिकेन्ट मात्रै आयात गर्न दिनुपर्ने बताए। लुब्रिकेन्ट भनेको चीज यस्तो हो जुन एउटा मान्छे बाँच्नको लागि जति तपाईँको एउटा ब्लड सर्कुलेसन हुन्छ, एउटा गाडी भेहिकल र तपाईँको हरेक चिजको फिटनेसको कुरा र तपाईँको यो जुन इन्भाइरोमेन्टको कुराहरू पोल्युसनको कुराहरू पनि लुब्रिकेन्टले धेरै मेन्टेन गरेको हुन्छ। एउटा इन्जिन चल्नको लागि लुब्रिकेन्ट जुन हिसाबले चलेको हुन्छ भने जुन आयात गर्दा पनि लुब्रिकेन्टलाई चाहिँ हाम्रो नेपालमा चाहिँ प्रायः जस्तो के भनिन्छ भने अब जुन यो दुई तिन महिना चाहिँ हामी तपाईँको मजाले व्यापार गरिन्छौँ, साउन भदौ असोज गरिसकेपछि टिका ला दसैँको टिका लगाएपछि हामीले के सोच्नुपर्छ भने यसपालि तिम्रो दशा सुरु भयो, किन भन्दा जे पनि आयात गर्न पाइन्छ। आयातको कुरालाई चाहिँ अलिक ध्यान नदिएको, कुन स्तरको कुन गुणस्तरको कुन चिज चाहिँ आयात गर्न पाइने हो त्यो चिज चाहिँ वास्तवमा हामीले अहिले पहिला पनि कुरा गरेको थियौँ, त्यो चिज चाहिँ अलिकति नपुगेको जस्तो लाग्छ। लुब्रिकेन्ट आयात गर्दा हामीले पहिलेदेखि के भनेको थियो भने 100% एपिआई सर्टिफिकेट छैन भने त्यो गुणस्तरको होइन है, एपिआई सर्टिफिकेट भएकोले मात्र मगाउन पाउनुपर्छ, न तपाईँले बेसिक रेट तोक्नुपर्छ न केही गर्नुपर्छ भने बेसिक रेट तोक्नुभन्दा अगाडि एलसीमा अनिवार्य रूपमा एलसीमा इम्पोर्ट गर्नुपर्छ। त्यस्तै टायर ट्युब समितिका सभापति विक्रम सिम्हानियाले विकासको आधार मानिने टायर आयातमा सरकारले कर बढाउनु गलत भएको टिप्पणी गरे। कस्टम ड्युटी हाम्रो अहिले टायरमा दुईवटा ट्यारिफ छ, एउटा 20% छ एउटा 15% छ। लास्ट इयरसम्म यो आर्थिक वर्षभन्दा पहिला चाहिँ हेभी इक्विपमेन्ट कमर्सियल भेहिकल्स र एग्रिकल्चर इक्विपमेन्टमा चाहिँ 15% कस्टम ड्युटी थियो भने अरू कमर्सियल भेहिकल्समा 20% थियो। तर यस वर्षदेखि चाहिँ तपाईँको हेभी इक्विपमेन्ट को भेहिकल्सहरूलाई को जुन लाग्ने टायरहरू छ त्यसमा पनि कस्टम ड्युटी 20% बढाइएको छ, 5%ले वृद्धि गरिएको छ। तर यो चाहिँ असर कहाँ गएर पऱ्यो भने आज देश चाहिँ विकासको कुरा गर्छ, डेभलपमेन्टको कुरा गर्छ, यो जति पनि टायर युज हुने हो भनेको देश विकासमा नै युज गर्नुपर्ने टायरहरू हो। तर गभर्मेन्टले यसमा ट्याक्स बढाइदिएपछि के भयो भने अल्टिमेटली कस्ट अफ भनौँ प्रोजेक्ट कस्टहरू सबै बढ्न आए र जुन डेभलपमेन्टमा हुनुपर्ने खर्चहरूमा खर्च बढ्न आयो। त्यही भएर यो ट्याक्स घटाउनु पर्ने सट्टा चाहिँ गभर्मेन्टले त्यसलाई झन् बढाइदिइसकेका छ। यसमा पहिला हामीले एउटा साफ्टा सुविधा पनि पाइरहेको थियौँ, त्यो सुविधा पनि हामीले विगत 3 वर्षदेखि चाहिँ हटाइएको छ, जुन भनौँ न अव्यवहारिक नै जस्तो छ, किनभने एउटा सबै सार्क मुल्क मिलेर चाहिँ एउटा त्यो व्यवस्था मिलाएको थियो, त्यसलाई पनि हटाइएको अवस्थामा छ। भेहिकल कमिटीका सभापति करण चौधरीले नेपालमा अन्य सवारी साधनहरूको आयात दर घट्दै गएको परिप्रेक्ष्यमा इलेक्ट्रिक भेहिकलहरूको आयात बढ्न थाल्नु राम्रो सङ्केत भएको बताए। प्यासेन्जर कार्समा पहिला 8172 थियो भने लास्ट टु लास्ट इयर 8601 थियो। भ्यान्समा एउटा सिग्निफिकेन्ट ग्रोथ छ, 1958 थियो भने लास्ट टु लास्ट इयर 1783 थियो। यो दिस इज अल्सो वान अफ द रिजन वाई द इन्डस्ट्री हेज सस्टेन्ड। युभीमा आज हेर्नुहुन्छ भने 8176 लास्ट इयर थियो भने लास्ट टु लास्ट इयर 8276 थियो। सयवटा गाडी घटेको छन्, इभन दो त्यो सेगमेन्टमा जतिको लन्चेसहरू यो लास्ट इयर भएको छ कहीँ पनि भएको थिएन। र एउटा एकदम उत्साहपूर्ण कुरा म भन्छु, इलेक्ट्रिक भेहिकल लास्ट टु लास्ट इयर 30 थियो भने लास्ट इयर 259 गाडी इम्पोर्ट भएको छ, सो फोर विलर। सो यसले तपाईँको आज नेपाल पनि कहाँ जाँदैछ भन्ने कुरा एउटा एकदम देखाउँछ। सडक विभागका महानिर्देशक केशव कुमार शर्माले देशका सबै सडकहरू सडक विभागको मातहतमा नपर्ने तर सडकको गुनासो आफूहरूले सुन्नु परेको बताए। शर्माले आफूहरू रोड नेटवर्कको गुणस्तर अभिवृद्धिमा लागेको जानकारी दिँदै जग्गा धनीको माग अनुसार मुआवजा दिनुपर्ने गलत प्रवृत्ति मौलाएको बताए। सडकलाई पानी र मान्छेको बानीले बिगारेको बताउँदै शर्माले इलेक्ट्रिक भेहिकलमा जोड दिनुपर्ने धारणा व्यक्त गरे। जियोग्राफीलाई तन्काउन सकिँदैन, हामीले हाम्रो कन्स्टेन्टभित्र बसेर काम गर्ने हो। हामी धेरै पछि गइसक्यौँ किनभने हामी 2040 दशकतिर भइदिया भएदेखि यो कुरो सोच्न सक्थ्यौँ काठमाडौँकोलाई कसरी विस्तार, किनभने हामीसँग काठमाडौँभित्र स्पेसै छैन, हाम्रो अरू विभिन्न त्यो फेरि अब सडक विभागसँग मात्रै सम्बन्धित कुरा भएन, टोटल ल्यान्ड युज प्लान हामीले के गऱ्यौँ त्योसँग सम्बन्धित हुने हुनाले हामीसँग अब स्पेस छैन। कहाँनिर गएर रोड थप्ने त अब अलिअलि थप्न खोजेको पनि कोर्टबाट चाहिँ यो मिल्दैन, यो चाहिँ कम्पेन्सेट गर्नुपर्छ भन्ने कुरा आउँछ, अनि त्यो कम्पेन्सेसन चाहिँ
स्टेटले कम्पेन्सेसन होइन कि स्टेटले खरिद गर्नुपर्ने उसको मुह मागा मोल भन्छ नि स्टेटको आफ्नो भ्यालुएसन हुन्छ जग्गाको। यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमालले यातायात क्षेत्रको सुशासनले देशको सुशासनको प्रतिनिधित्व गर्ने बताए। हमालले यातायात नीति परिवर्तनको संघारमा रहेको बताउँदै सम्बन्धित सबै निकायले खुट्टा तान्ने प्रवृत्ति त्यागेर हात तान्ने बानीको विकास गर्नुपर्ने धारणा व्यक्त गरे। सबैको अन्तिम जाने ठाउँ कहाँ हुँदो रहेछ भन्दा सडक हुँदो रहेछ होइन। आन्दोलन गर्न पनि जानुपर्ने सडक, मान्छे आफ्नो एउटा चाहिँ स्वास्थ्य स्थिति मानसिक सन्तुलन गुमाएर जाने पनि सडक। तपाईँहरू यहाँ धेरै जस्तो चाहिँ करोडपति पनि हुनुहुन्छ होला, जाने चाहिँ यहाँ बिग्रियो भने चाहिँ व्यवसाय बिग्रियो नि जाने रोडपति अनि सडक। भनेपछि सडकको अनुशासन, सडकको चाहिँ गभर्नेन्सले ओभरअल चाहिँ देशको चाहिँ गभर्नेन्समा प्रभाव पार्छ। अघि एउटा साथीले भन्नुभयो, मैले साह्रै चाहिँ भित्रदेखि चाहिँ एउटा चाहिँ घोचेको कुरा के हो भन्दाखेरि विदेशबाट चाहिँ यहाँ आउनुभयो साथीहरू, अब यो देशमा फर्किँदै नफर्किने भनेपछि हेर्न चाहिँ के हेर्दो रहेछ त भन्दा पहिला चाहिँ सडकै हेर्ने रहेछ होइन। त्यसो भन्नाले सडकलाई जति बढी हामीले चाहिँ सबै बनायौँ, जति बढी सुशासन कायम गऱ्यौँ, सडक अनुशासन जति पालना गऱ्यौँ, पक्कै पनि त्यसले चाहिँ ओभरअल देशको चाहिँ सभ्यता गभर्नेन्स सुशासन त्यसले चाहिँ कायम गर्ने गर्छ। हामी जहाँ पनि जाने गर्छौँ मलाई लाग्छ यो फ्लम चाहिँ यो हलमा उपस्थित भएका सबै साथीहरू धेरै जसो विकसित देशमा जानु पनि भएको छ होला। ओहो हामी जाँदा के हेर्छौँ, आहा कति राम्रो चिल्ला सडक, कति राम्रा गाडी, कति हरियाली भनेर भन्ने गर्छौँ नि। हो त्यही कुरा चाहिँ हामीले यहाँ लागू गर्नुपर्छ र त्यसको लागि चाहिँ हामी सबै चाहिँ निकायहरू चाहिँ एकजुट हुन जरुरी छ। त्यस्तै सडक बोर्डका कार्यकारी निर्देशक कृष्ण सिंह बस्नेतले स्पेयर पार्ट्सको करको रकम सडक बोर्डमा आउने व्यवस्था गर्न लागेको जानकारी दिए। जहाँसम्म बोर्डको कुरा छ, बोर्डले सडक मर्मत सम्हारको लागि फन्ड प्रोभाइड गर्ने, अहिले महानिर्देशकज्यू गइसक्नुभयो, हामी स्ट्राटेजिक नेटवर्कको लागि रकम उपलब्ध गराउँछौँ, त्यस्तै सामरिक महत्त्वका सडकहरूको लागि र लोकल नेटवर्कको लागि रकम उपलब्ध गराउँछौँ। अघि भन्नुभयो स्थानीय सडकहरू लगभग 70,000 किलोमिटर छन्, त्यसमध्येमा 4% चाहिँ चलायमान सडकहरू छन्, तर हामीसँग त्यो मेन्टेनेन्स गर्ने क्यापासिटी, बजेट क्यापासिटी एज अ ह्युमन रिसोर्स र अर्को त्यो बजेट चाहिँ पर्याप्तता नभएको छ। त्यसै गरेर सडक विभागभित्रका सामरिक महत्त्वको सडक पनि मर्मत गर्न लागि चाहिए जतिको पैसा प्राप्त भएको नभएको अवस्था छ। इलेक्ट्रिक भेहिकल एसोसिएसन नेपालका अध्यक्ष उमेश राज श्रेष्ठले सरकारले अब इलेक्ट्रिक भेहिकलतर्फ ध्यान दिनुपर्ने बताए। श्रेष्ठले विद्युतीय सवारीका प्रयोगकर्ताहरूले अहिले पिक आवरमा सवारी साधन चार्ज गर्ने गरेकाले उनीहरूलाई छुट्टै मिटरको व्यवस्था गर्न पनि सुझाव दिए। एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि हामीले इलेक्ट्रिक भेहिकल त बेच्छौँ, कोनाले ल्याएको छ, हुन्डाईले ल्याएको छ, कियाले ल्याएको छ, विभिन्न प्रडक्टहरू चाहिँ आएको छ, तर त्यो प्रडक्टहरू चाहिँ हाम्रो बेसिकल्ली कतिखेर चार्ज हुन्छ त, जतिखेर चाहिँ हामी 5 बजे 6 बजे घरबाट चाहिँ नि अफिसबाट चाहिँ घर पुग्छौँ र सट्ट लाएर चाहिँ नि जोडेर जान्छौँ, हामी फेरि फर्केर चाहिँ आउँदैनौँ होइन, त्यो जोडेर चाहिँ नि त्यो चार्जमा छोडिदिन्छौँ, भन्नाले पिक आवरलाई पर्छ त्यो त्यो टाइम चाहिँ नि के त भन्दाखेरि सबैको घरमा चाहिँ नि बत्ती बल्ने टाइम चाहिँ नि हो र हाम्रो चाहिँ नि पिक आवर भनेको 5 बजेदेखि चाहिँ नि 10 बजेसम्मको आवरलाई पिक आवर भनिन्छ। भन्नाले चाहिँ नि हामीले के रिक्वेस्ट गर्नु पऱ्यो त गभर्मेन्टसँग एनइएसँग भन्दाखेरि हामीहरूलाई चाहिँ नि टाइम मिटर चाहियो, हरेक जसले जसले चाहिँ नि इलेक्ट्रिक भेहिकल युज गर्छ उनीहरूलाई चाहिँ सेपरेट मिटर एउटा चाहिँ दिनुपर्ने आवश्यकता देख्छु म, जो चाहिँ नि 10 बजेदेखि बिहानको चाहिँ नि 5 बजेसम्म चाहिँ नि सञ्चालन होस्, जसले गर्दाखेरि देशमा खेर गइरहेको रन रिभर इलेक्ट्रिसिटीको चाहिँ नि सही सदुपयोग होस् एज अ एनर्जी। त्यस कारणले गर्दाखेरि यो फोरमबाट म चाहिँ नि एनइएलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि जो जति हाम्रो इलेक्ट्रिक भेहिकल कम्प्युटर्सहरू छन् उनीहरूलाई चाहिँ नि सेपरेट एउटा मिटर दियोस् जसबाट चाहिँ नि टाइम मिटर दियोस् जो चाहिँ नि तपाईँको रातिको चाहिँ नि 5 घन्टा 6 घन्टा चाहिँ नि प्रयोगमा ल्याउन सकियोस्।